आगामी आर्थिक वर्षको बजेट पनि सार्वजनिक भइसकेको अवस्थामा वर्तमान सरकारले अर्थतन्त्रलाई कुन बाटोतिर चाहिँ डोर्याउँदैछ भन्ने प्रक्षेपण गर्नुहुन्छ? त्यो कुरा गर्नुभन्दा भन्नु चाहिँ नि हतार होला। किन भन्दाखेरि जुन चाहिँ नि कोभिड-19 छ, त्यो कोभिड-19 चाहिँ कसरी जान्छ र कुन प्रवृत्तिमा जान्छ र कुन तहमा जान्छ भन्ने प्रश्न नै महत्त्वपूर्ण छ। हामी हतारिएका छौँ। यो कोभिड-19 को अहिले 75-76 दिनपछि यसलाई हटाउनुपर्छ। हाम्रो आर्थिक क्रियाको सामान्यकरण गर्नुपर्छ, हाम्रो जीवनयापनलाई सामान्यकरण गर्नुपर्छ भन्ने हिसाबमा छौँ। तर यो नेपालको अर्थतन्त्रको भविष्य बजेटले भन्दा बजेटको भविष्य चाहिँ नि कोभिड-19 ले चाहिँ नि निर्णय गर्छ र कोभिड-19 ले कतिको असर गर्छ र कोभिड-19 ले मान्छेको जीवनयापन र त्यसको लागि चाहिँ हामीले रोकथाम गर्न के नीतिहरू लिन्छौँ र कार्यक्रमहरू के ल्याउँछौँ, त्यसको आधारमा बजेटको सफलता असफलता हुन्छ। त्यो बजेटको सफलता असफलतासँग नेपालको अर्थतन्त्रको भविष्य र नेपाली जनताको चाहिँ बेरोजगारी, नेपाली जनताको चाहिँ भोकमरी, नेपाली जनताको चाहिँ सङ्कट चाहिँ जोडिएको अवस्था हाम्रो सामुन्ने छ। र यदि तपाईँले हेर्नुभयो भने जेठ 15 गते हामीले नेपाल सरकारले जुन बजेट ल्यायो, अहिले हामी करिब करिब चाहिँ जेठको अन्तिम चरणमा छौँ। र यसले गर्दाखेरि यो अहिले थोरै मात्रामा लकडाउन खुकुलो गर्ने कुराहरू आएको छ। मौसम अनुसार कृषि क्षेत्रमा रोपाइँ गर्नुपर्ने र कृषिको क्रियाकलाप गर्नुपर्ने भएकोले थोरै मात्रामा सहजीकरण गर्नुपर्ने बाध्यता सृजना भएको अवस्था छ। त्यसले गर्दा तर यो पहिलो क्वार्टर हाम्रो बजेटको जुन तरिकाले प्रभावकारी भएर र स्रोत र साधन विनियोजन भएर बजेट मन्त्रालयमा विभागमा गएर यसको कार्यान्वयन हुने क्रममा जानु पर्थ्यो। तर हामी अहिलेको सवालमा कोभिड-19 ले असर गरेपछि हामी चाहिँ रोकिनुपर्ने अवस्था सृजना भएको अवस्था छ। यसको अर्थ मैले भन्न खोजेको चाहिँ नि हामीसँग स्रोत र साधन सीमित छ। त्यो स्रोत र साधन सीमितताभित्र हामी यो पहिलो क्वार्टरमा पहिलो चाहिँ चौमासिकमा चाहिँ यो मासिकमा यो क्वार्टरमा चाहिँ यो बजेटलाई चाहिँ लागू कार्यान्वयन गर्नतिर लिएर जानुपर्ने त्यो सक्ने अवस्था छैन। र त्यसको आधारमा गर्दा अर्को क्वार्टरमा हामी तपाईँको केही मात्रामा चाहिँ सुस्पष्ट भएको र बन्द भएको आर्थिक क्रियाकलाप छ। थोरै मात्रामा हामी त्यसलाई चलायमान र गतिशील दिने, कुनै चाहिँ टुटफुट भएको छ भने त्यसको पुनर्निर्माण गर्ने, या कुनै चाहिँ सञ्चालन हुन सक्छ या रोजगार श्रमहरू चाहिँ बाहिर गएको छ भने त्यसलाई सम्पर्क गर्ने, त्यो हिसाबमा अर्को क्वार्टर चाहिँ थोरै व्यवस्थापन गर्दैमा बित्ने अवस्था छ। र त्यो भएपछि दसैँ आएको, दसैँ चाहिँ सुरुवात हुन्छ। त्यही माहौलमा तपाईँको थोर बहुत किन भन्दाखेरि माग पनि बढ्ने र थोरै मात्रामा तपाईँको अर्थतन्त्र चाहिँ चलायमान हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। र त्यसपछि मात्रै थोरै मात्रामा हाम्रो शिथिल भएको र सुस्पष्ट भएको र सङ्कुचनमा गएको अर्थतन्त्र थोरै मात्रामा चलायमान हुन्छ कि भन्ने मलाई लागिरहेको छ। र तर बजेटको यदि कुरा गर्ने हो भने बजेट पूर्ण रूपमा कोभिड-19 सँग चाहिँ निर्भर छ। र यो बजेट चाहिँ अहिले ठुलो बजेट 35% बजेट घाटाको रूपमा ल्याएको छ। त्यसपछि गएर यसको लागि स्रोत र साधन विनियोजन गर्नै साह्रै गाह्रो छ। अहिले सरकारलाई आफ्नो साधारण गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि बजेटले हाम्रो अर्थतन्त्रमा परेको जुन शिथिलता छ, जुन सङ्कुचन छ, जुन चाहिँ तपाईँको सुस्पष्ट अवस्था छ, त्यसलाई पूर्ण रूपमा तपाईँको चाहिँ सक दिन्छ भन्ने आशा गर्न सक्ने अवस्था छैन। र हामी यो वर्ष तपाईँको थोरै मात्रामा चलायमान हुन्छौँ होला, तर शिथिलता र तपाईँको जुन चाहिँ हाम्रो आर्थिक मन्दीको बाटोमा हामी गइरहेका छौँ, त्यो बाटो चाहिँ टुङ्गिनेवाला अवस्था छैन। आन्तरिक जुन अनियन्त्रित खर्चहरू छ, त्यो अनियन्त्रित खर्चहरूलाई हामीले संरचनागत सुधार गरेर परिणाममुखी ल्याउनको लागि, स्रोत र साधन चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सुधार र संरचनागत सुधार गर्नुपर्ने थियो। त्यो अवसरलाई हामीले छोडेको अवस्था छौँ, जसका कारणले गर्दाखेरि यो बजेटमा स्रोत र साधनको एकदमै कमी र खदेरी पर्ने चाहिँ अवस्था देखिन्छ, जसले यो बजेटको भविष्यलाई चाहिँ निर्धारण गर्छ। किन भन्दा कतिको कार्यान्वयन हुन्छ हुँदैन। यदि बजेटलाई हेर्ने हो भने यसले अहिले नै तपाईँको यो अर्थतन्त्रलाई चलायमान, गतिशील र हाम्रो आर्थिक मन्दीलाई चाहिँ सम्बोधन गर्छ र हामीले आर्थिक वृद्धि चाहिँ एकदम चुटकी भरमा पाउँछौँ भन्ने हिसाबको धारणा र अवधारणा बोकेर त्यसरी अगाडि बढेको देखिन्छ। तर अवस्थालाई हेर्ने हो भने, जनताको अवस्थालाई हेर्ने हो,
उद्योग व्यवसायको अवस्थालाई हेर्ने र सेवा क्षेत्र र जुन चाहिँ हाम्रो नोक्सानीमा सङ्कटमा बसेका आर्थिक चाहिँ खम्बाहरू छन् तिनीहरूलाई हेर्दाखेरि एकदमै यो जुन चाहिँ बजेटले हामीलाई एकदम आत्मविश्वास चाहिँ पलाउन खोजेको छ त्यो अवस्था सिर्जना हुने देखिँदैन। त्यसले गर्दाखेरि अर्थतन्त्र जुन बाटोमा जान खोजेको छ त्यो बाटोमा जान्छ कि जाँदैन भन्ने यो हाम्रो चाहिँ वस्तुनिष्ठ अवस्थामा जाने अवस्था छैन। यो कोभिड-19 को असर र कोभिड-19 सँग यो बजेट हिँड्नुपर्ने भएकोले यो सङ्कटबाट मुक्त भएको अवस्था छैन। हामीले यदि आर्थिक उपकरणहरू, मौद्रिक उपकरणहरू र हामीले विकासका कार्यक्रमहरूलाई एकदमै इमानदार भएर र हामीले मितव्ययी भएर र सक्षमता र सामर्थ्यका साथ र साथमा चाहिँ यसलाई चाहिँ प्राविधिक हिसाबमा हेरेर हामीले त्यसलाई अगाडि बढायौँ भने मात्रै थोरै मात्रामा सङ्कटले हामीलाई छोला छोला जस्तो भए पनि सङ्कट अवस्थालाई हामीले थोरै चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र जान्छ कि भन्ने मलाई लागिरहेको अवस्था छ अहिले। सरकारले भर्खरै एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, जुन तथ्याङ्कमा भनिएको छ सरकारले कोरोना नियन्त्रणमा अहिलेसम्म 10 अरब रुपियाँ खर्च गरिसक्यो भनेर जुन सार्वजनिक गरेको छ। सरकारको खर्च चाहिँ धेरै गर्ने तर उपलब्धिमा हेर्दाखेरि चाहिँ रकम बराबरको उपलब्धि नदेखिने, यस्तो प्रविधिले लङ रनमा अर्थव्यवस्था अथवा देशको संरचनामा कस्तो असर पर्ने प्रक्षेपण गर्नुहुन्छ? यदि तपाईँले हेर्नुभयो भने यसको लागि सरकारले ठुलो रकम चाहिँ विनियोजन गरेर बजेट विनियोजन गरेर खर्च गरेर जनतालाई चाहिँ आश्वस्त बनाउनु पर्ने र परिणाम चाहिँ निकाल्नु पर्ने र परीक्षण चाँडो चाँडो गरेर तपाईँको चाहिँ यसबाट आएका जुन चाहिँ कोभिड चाहिँ सङ्क्रमित मान्छेहरूलाई पत्ता लगाएर उनीहरूको व्यवस्थापन, उनीहरूको उपचार र उनीहरूको चाहिँ आइसोलेसन र क्वारेन्टाइनमा राख्न गर्ने व्यवस्था गर्नुपर्ने त्यो हो। तर सरकारले के गरेको देखिन्छ भने सरकारले एकातिर चाहिँ जुन कोष स्थापना गरेर सबैतिर तपाईँको स्रोत र साधन चाहिँ सङ्कलन गरेको र अहिले केही समयपछि 75 दिनपछि सरकारले जुन प्रतिवेदन निकाल्यो त्यसले चाहिँ जनताहरूले एउटा कोरोना भाइरसको जुन सङ्क्रमित मान्छेको केसेसहरू बढ्ने र त्यसको रिकभरी केसेसहरू कम हुने र साथमा चाहिँ विभिन्न विवादहरू आउने र अझै पनि जनताको तहमा जुन सुविधा चाहिँ स्वास्थ्य प्रणाली जुन असफल भएको छ त्यसलाई पुर्याउन नसकेको अवस्था र जनताले अनुभूत गर्न नसकेको अवस्था र साथमा जनताले औषधि नपाएको, क्वारेन्टाइनमा बेड नपाएको, त्यहाँ चाहिँ कोठाहरू राम्रो नभएको र उपचारहरू नभएको र तपाईँको बोर्डर एरियामा नेपाली जो भारतबाट फर्केका छन् उनीहरूको परीक्षण र ट्र्याकिङ नभएको कारणले गर्दाखेरि यो विवाद चाहिँ उठ्छ। गर्दाखेरि के प्रश्न उठेको छ भन्दाखेरि सरकारले जुन तरिकाले प्रतिबद्धता जनाएको छ हामी कोरोना भाइरसको चाहिँ कोषमा चाहिँ न्यूनीकरण गर्ने कोषमा चाहिँ हामीले आपतकालीन कोषमा चाहिँ पैसा राख्दाखेरि त्यसको खर्चको चाहिँ हामी पारदर्शिता साथ स्पष्टता साथ र अभिलेखीकरण गरेर खर्च गर्छौँ भनेको थियो। त्यसको उल्टो चाहिँ काम गरेको हामी पाउन सक्छौँ र जनता चाहिँ जुन चाहिँ सूचनामा पहुँच छ जनताले प्रत्येक ठाउँमा सोसियल नेटवर्किङले गर्दा या चाहिँ मिडियाले गर्दाखेरि तपाईँको चाहिँ पहुँच भएको छ। त्यो पहुँच र सरकारले जुन चाहिँ कुराहरू भनिराख्दाखेरि त्यो बिचको चाहिँ ग्याप नै अहिलेको विवादको कुरा हो। जनताले सरकारले भनेका कुरामा आश्वस्त हुन सकेको अवस्था छैन। सरकारले जुन कुराहरू भनिरहेको छ त्यो भनेको सरकारको स्वास्थ्य नीति असफल हुनु हो, स्वास्थ्य संयन्त्र असफल हुनु हो र सरकारको जुन चाहिँ तरिकाको चाहिँ व्यवस्थापन छ र सरकारको जुन जिम्मेवारी छ त्यो असफल हुनु हो र त्यो असफलता भएकोले गर्दाखेरि अब यो बजेट चाहिँ खर्च गर्नु आवश्यक छ। यो बजेटमा तपाईँले हेर्नुभयो भने 6 अरब रुपियाँ मात्रै औषधि खर्चको लागि विनियोजन गरेको पाइन्छ। तर यदि कोरोना भाइरससँग हामी लडाईँ लड्ने हो, हामी संवेदनशील छौँ भने हामी 10 अरबदेखि 15 अरबसम्मको ठुलो कोष निर्माण गर्नु आवश्यक देखिन्छ। 200-300 गरेर जुन कोरोना भाइरसको सङ्क्रमित मान्छेको केसेसहरू बढिरहेको अवस्था छ त्यो अवस्थामा अब हामीले यसलाई सम्बोधन कसरी गर्छौँ र हाम्रो चाहिँ स्वस्थ र जुन वातावरण छ बाहिरी वातावरण छ त्यसलाई चाहिँ कसरी चाहिँ आश्वस्त बनाएर सुरक्षित बनाउँछौँ भन्ने ठुलो प्रश्न छ र सरकार कहीँ न कहीँ यो चिजमा अस्पष्ट भएको र एउटा चाहिँ जिम्मेवारी कम जिम्मेवारी चाहिँ वहन गरेको र जुन अवसरलाई उसले सदुपयोग गर्नुपर्ने त्यो अवसरलाई चाहिँ स्वास्थ्य सुशासनको हिसाबले लागू गर्नुपर्ने र आपतकालीन हिसाबले चाहिँ काम गर्नुपर्ने दक्ष मानव संसाधन उपयोगको विषयमा, औषधिको विषयमा
या तपाईँको हस्पिटलको विषयमा र अन्य क्रियाकलापलाई चाहिँ आपतकालीन हिसाबले लिएर जानुपर्ने, त्यो कुराहरू नगर्दाखेरि यो केसेसहरू बढ्दै जाने सम्भावना हाम्रो अगाडि चाहिँ देखिएको छ। जुन चाहिँ अहिले 17 जिल्लाबाट 47 जिल्लामा पुगेको अवस्था छ र यो अहिले फैलिरहेको अवस्था भएकोले गर्दाखेरि हामीले यो चाहिँ खर्च गर्दाखेरि जुन चाहिँ हामीसँग स्रोत र साधनको कमी कमजोरी छ र जुन चाहिँ गण्यमान्य उद्योग व्यवसाय र जनताहरूले जुन चाहिँ योगदान गरेर कोषमा पैसा राखेको छ, त्यस्तो पैसालाई सरकारले एकदमै पारदर्शी ढङ्गले जवाब चाहिँ यसलाई खर्च गर्नुपर्ने र साथमा सेवा प्रवाह, स्वास्थ्य सेवा प्रवाहलाई एकदमै आश्वस्त तरिकाले चाहिँ प्रवाह गर्नुपर्ने र पुर्याउनु पर्ने काम अहिले यदि सीमा क्षेत्रमा हेर्नुभयो भने र नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुभयो भने पनि त्यो अनुभव चाहिँ हामीलाई नभएको कारणले गर्दाखेरि यो विवाद उठेको पाइन्छ। तर काम गर्न एकदमै गाह्रो छ। अब अर्को पाटो के छ भन्दाखेरि हामीले कस्तो मान्छेलाई पठायौँ र को मान्छे काम गर्दैछ र कस्तो कुन तरिकाको उसको चाहिँ क्षमता छ, अनुभव छ भन्ने कुरा कहिले पनि हामीले चाहिँ यो जनताले चाहिँ त्यसमा ध्यान संवेदनशील भएर ध्यान दिएको हामी पाउँदैनौँ। र जसका कारणले गर्दाखेरि असक्षमताले यदि चाहिँ अनुभव नभएका र शिक्षामा कमी कमजोरी योग्यता नभएका र त्यसपछि गएर त्यो सम्बन्धमा चाहिँ आपतकालीन काम नगरेका मान्छेहरूले कसरी काम गर्छ भन्ने कुरा अहिले हामीसँग ज्वलन्त अवस्था छ। त्यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि यस्तै पारामा यदि काम गर्ने हो भने कोरोना भाइरसले देशभरि फैलिएर संसदसम्म पुग्न सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। त्यो भयो भने हामी इटाली र तपाईँको चाहिँ स्पेनको बाटोमा लाग्छौँ र जुन हामीलाई चाहिँ ठुलो सङ्कटको बाटोमा यसले लिएर जान्छ, जसले यो नेपालको अर्थतन्त्र र साथमा नेपालीहरूको जनजीवन, नेपालको सामाजिक चाहिँ अवस्था र साथै मानवीय र अन्य चाहिँ जुन कुराहरू छन् त्यो सबै चिज चाहिँ सङ्कट हुने अवस्था सिर्जना हुन सक्छ भन्ने मलाई लागेको छ। हजुर डाक्टर साहब, अहिले लकडाउनकै अवधिमा सरकारले उद्योगीहरूलाई कर तिर्न ताकेता गरिरहेको कुरा कतिको सान्दर्भिक छ? हुन त कम्पनीहरू पनि फागुन अन्तिमसम्म त पूर्ण रूपले नै सञ्चालन पनि भइरहेका थिए, त्यतिखेरसम्म मुनाफा पनि आर्जन गरे होलान्। तर लकडाउन भइरहेकै अवस्थामा कर तिर्नु ताकेता गर्नु कतिको सान्दर्भिक लिनुहुन्छ? यसले सरकारको जुन प्रजातान्त्रिक चाहिँ मूल्य र मान्यताको चाहिँ एउटा विवत्स एउटा रूप देखाएको छ। सङ्कटको घडीमा राज्य अभिभावक भएर निजी क्षेत्रलाई मात्रै होइन नेपाली जनतालाई पनि उनले आश्वस्त बनाएर लिएर जानुपर्नेमा उनले तपाईँको चाहिँ एउटा राक्षसी शैली चाहिँ देखाएको हामी पाउँछौँ, जुन चाहिँ हुकुमै शैली। यो एउटा तपाईँको तानाशाही सरकारको प्रवृत्तिको रूपमा हामी पाउँछौँ। र दोस्रो कुरा, यदि तपाईँले अर्थशास्त्रको कुनै पनि सिद्धान्तलाई हेर्नुभयो भने र त्यस्तो तपाईँले कहीँ पनि त्यस्तो उल्टो खालको चाहिँ निर्णयहरू र उल्टो खालको यो नीतिहरू हामीले पाउन सक्दैनौँ। र अर्को कुरा, सुशासनको कुरा गर्ने हो, प्रजातन्त्रको कुरा गर्ने हो भने कुनै पनि प्रजातान्त्रिक सरकारहरू जनतालाई को मर्का र पीर मर्कामा ऊ सहभागी हुन्छ, उसलाई उपचार गर्ने, उसलाई औषधि उपचार गर्ने र उसलाई सहज बनाउने काममा लागेको हुन्छ। र त्यसपछि गएर त्यो हिसाबमा अहिले त हामी कहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि एउटा प्रजातन्त्र शैलीमा एउटा तपाईँको चाहिँ तानाशाही प्रवृत्तिको सरकार हो कि भन्ने एउटा शङ्काको वातावरण यसले तयारी गरेको अवस्था छ। तपाईँको सङ्कटको घडी छ, त्यो सङ्कटको घडीमा सबैलाई उतारेर तपाईँको राज्यले आफ्नो नेतृत्वमा अभिभावकत्वमा त्यसलाई सम्बोधन गरेर नेपालको अर्थतन्त्र जोगाउने भन्दा पनि त्यही अर्थतन्त्रलाई तपाईँको मानसिक, सामाजिक, आर्थिक र तपाईँ चाहिँ हिसाबले दबाब दिँदाखेरि त्यो व्यवसायसँग विकल्प के हुन्छ भन्दाखेरि सुसाइड गर्ने या चाहिँ आत्म चाहिँ तपाईँको आत्मदाह गर्ने बाहेक हुँदैन। तपाईँले याद गर्नुभयो भने अहिले 55औं दिनमा आउँदाखेरि नेपालको अर्थतन्त्रमा जुन 3वटा मेजर मुख्य खम्बाहरू छन्, कृषि, उद्योग र सेवा क्षेत्र छन्, ती सेवा क्षेत्रहरूले करिब करिब 5 खरब भन्दा बढीको क्षति बेहोरेको अवस्था हामी पाउन सक्छौँ। र त्यो क्षतिभित्र तपाईँले यो यदि हेर्नुभयो भने कति उद्योगहरू छेद विच्छेद भएर अब सञ्चालन हुन नसक्ने तत्परको अवस्था हुन्छ। यो 4-5 वटा वर्गीकरणमा हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि हाम्रो जुन खम्बा भनेका 3 खम्बा छौँ, जुन चाहिँ उद्योग सेवा क्षेत्र हो, त्यो चाहिँ तहस नहस भएको अवस्था छ। जुन तपाईँको चाहिँ
धेरै लगानी पुनर्कर्जा र पुनर्लगानी चाहिँ अति आवश्यक हुने अवस्था देखिन्छ। र दोस्रो कुरामा तपाईले यदि याद गर्नुभयो भने यो उद्योग क्षेत्रहरू पनि केही उद्योग क्षेत्रहरूले नाफा कमाएको होला, त्यो वित्तीय क्षेत्रमा होला, तर तपाईको यदि आयातमुखी उद्योगहरू छन् जुन र मेटेरियल बाहिरबाट ल्याएर आफ्नो उत्पादनहरू गरेका छन्, त्यसको चाहिँ उद्योगहरू बिजोग अवस्थामा तपाईले पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि कृषि क्षेत्रमा यदि हामीले व्यवसायीकरण गरेका केही अंश चाहिँ उद्योग कृषकहरूलाई छोड्ने हो भने कृषि क्षेत्र मात्रै थोरै मात्रामा चाहिँ जुन जनजीवन जीविकोपार्जनसँग सम्बन्धित र उत्पादन भएको र परम्परागत भएको र लगानी कम भएको क्षेत्र भएकोले त्यसको नोक्सानी कम छ। अब तपाईले दुईवटा खम्बा तहस नहस भइसकेपछि अर्थतन्त्र कसरी जोगिन्छ? सिङ्गापुरको कुरा गर्नुस्, युरोपियन युनियनको कुरा गर्नुस् या अमेरिकाको कुरा गर्नुस्, किन उहाँहरू चिन्तित भएर 2 ट्रिलियन या 3 ट्रिलियन तपाईको चाहिँ डलर चाहिँ लगानी गर्नु, पुनः चाहिँ रेस्क्यु र स्टिमुलस प्याकेज चाहिँ घोषणा गर्नुपर्ने हो र जीडीपी को तपाईको कुल ग्राहकको 20% या 25% किन खर्च गर्नुपर्ने हो र त्यो खर्च किन गरेको भन्दाखेरि अर्थतन्त्र जोगाउन हो। तपाई जे कुरा गरे अन्तिम सत्य भनेको अर्थ नै हो र त्यो भने त आर्थिक क्षेत्रलाई अर्थतन्त्रलाई जोगाउने संरक्षण गर्ने, जुन निजी क्षेत्रले आफ्नो जुन जोखिम लिएर लगानी गरेको छ त्यसलाई चाहिँ संरक्षण गरेर निरन्तर गर्ने, ताकि तपाईको चाहिँ ठूलो मात्रामा महामारी भएर तपाईको चाहिँ ठूलो मात्रामा बेरोजगारी नहोस् र त्यसपछि गएर बेरोजगारीले ल्याउने भोकमरी नबढोस् र भोकमरीले तपाईको चाहिँ सामाजिक र आपराधिक क्रियाकलापहरू नबढोस् भन्ने नै हाम्रो चाहिँ उद्देश्य हुनुपर्नेमा सरकार एकदमै गलत गएको पाइन्छ र यसलाई चाहिँ सबैले हामीले चाहिँ तपाईको एउटा ट्र्याकमा ल्याउनु पर्ने देखिन्छ। सरकार जुन जनताप्रति जवाफदेही हुनुपर्ने, जुन तपाईको अर्थतन्त्रका मियोहरू छन् त्यसप्रति जवाफदेही हुनुपर्ने, त्यो नीति र कार्यक्रमहरू त्यो चाहिँ वस्तुनिष्ठ नभई अयथार्थ हिसाबमा आएको देखिन्छ। यसले सरकारको चाहिँ तपाईको चाहिँ तानाशाही प्रवृत्ति चाहिँ उजागर गरेको पाइन्छ। यदि यही रह्यो भने नेपालको अर्थतन्त्र जोगिने अवस्था छैन। तपाईको कार्यक्रममा पनि यो जुन नोक्सानी भएको छ त्यो नोक्सानी भन्दा पनि सानो 1 खरब 50 अरब रुपियाँको चाहिँ कोष बनाएको पाइन्छ, छोएको छ, चिनेको छ, तर सम्बोधन गर्ने प्रयास गरेको छ। त्यो नोक्सानीलाई उनले पुग्ने अवस्था छैन, त्यसलाई चाहिँ पुगे व्यवस्थापन गर्न पुग्ने अवस्थाको चाहिँ तपाईको कोष छैन। यो अवस्थामा मानसिक रूपमा निजी क्षेत्रको तपाईको चाहिँ इच्छा शक्तिलाई या उनीहरूको व्यवहार र उनीहरूको क्रियाकलापलाई जुन चाहिँ जोखिम लिएको छ अझ जमिन र मानसिक चाहिँ तपाईको तनाव दिने हिसाबमा लिएर गयो भने कसरी तपाईको चाहिँ आर्थिक चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ लगानीको वातावरण बन्न सकिन्छ र आर्थिक वातावरण कसरी बन्न सकिन्छ र यदि यो बन्न सकेन भने हाम्रो यी उद्योग व्यवसायहरू छन् पुनर्सञ्चालन पुनर्स्थापन र त्यसपछि गएर आर्थिक जुन चाहिँ शिथिलता आएको छ त्यसलाई चाहिँ कम गर्नको लागि कसरी योगदान गर्न सकिन्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ र सरकारले यो सोचेन भने नेपालको अर्थतन्त्रलाई भगवान पशुपतिनाथले पनि जोगाउन सक्ने अवस्था सृजना हुँदैन। हामी उल्टो जुन चाहिँ ऊ भिड खसेको मृगलाई राम राम भन्न सकिन्छ भन्ने यो अर्थतन्त्रलाई पनि तपाईको चाहिँ यस्तै तालले सरकारले नै घचेट्न थाल्यो भने त्यस्तै अवस्था सृजना हुन्छ र हामीले के भन्न सक्छौँ, हामीले त जोगाउनलाई चाहिँ सघाउने र दबाव गर्न सकिन्छ। त्यसले गर्दाखेरि सरकार पनि यो अर्थतन्त्रलाई जोगाउनको लागि 80% जुन निजी क्षेत्र छ त्यसको लगानीलाई संरक्षण गर्ने हिसाबमा नीति व्यवहार निर्णय गरेर एउटा प्रजातान्त्रिक सरकारको रूपमा अगाडि आउनु जरुरी छ र अभिभावकत्व ग्रहण गर्नु जरुरी छ। यो गरेन भने अर्थतन्त्र जोग्ने तपाईले यो बजेट ल्याएर पनि जोगिनेवाला छैन। सरकार र संघीय संरचना या संघीय स्थानीय संरचना हुँदैमा पनि जोगिने अवस्था हुँदैन। त्यसले गर्दाखेरि हामी सबै मिलेर सरकारलाई चाहिँ यो अर्थतन्त्र जोगाउनमा अभिभावकत्व ग्रहण गर्न हामीले पहल र तपाईको दबाब दिनु जरुरी देखिन्छ। सरकारले यो बजेट मार्फत विद्युतीय सवारीको जुन ट्याक्स बढाउने निर्णय गरेको छ, यो निर्णयको चौतर्फी विरोध पनि भइरहेको छ। यस्तो निर्णयले गर्दाखेरि हामीले जुन लक्ष्य राखेको आर्थिक समृद्धिको लक्ष्य छ त्यो लक्ष्य हासिल गर्न सरकार कतिको अग्रसर देखिन्छ? यो विश्वको र त्यसपछि गएर अब आउने दिनमा फोर्थ इन्डस्ट्रियल रेभोल्युसन हुँदैछ र साथमा चाहिँ विश्वमा जुन चाहिँ स्रोत र साधनको संकट भइरहेको अवस्थामा
तपाईको जाने कहाँ भन्दाखेरि हामीले चाहिँ क्लिन इनर्जीको लागि नै जाने हो र साथमा चाहिँ क्लिन इनर्जी र यो क्लाइमेट चेन्ज स्टेबिलिटीको लागि योगदान गर्दै जानुपर्ने अवस्था हामीसँग बाध्यता पनि छ। त्यो नै वे फरवर्ड पनि हो, त्यो नै हाम्रो भविष्य पनि हो र जुन चाहिँ हामीले आउने पिढीको लागि यो विश्वलाई चाहिँ संरक्षण गरेर कुरा पनि यही हो। तर अचम्म लाग्दो कुरा चाहिँ यसमा के आयो भन्दाखेरि हेरियो तपाईको राजस्व नीतिमा तपाईले चाहिँ हेर्नुभयो भने इलेक्ट्रिकल भेहिकललाई चाहिँ 10%बाट 80% को चाहिँ यो चाहिँ भन्सार शुल्क लगाएको पाइन्छ। 70% भन्सार भनेको के हो त? त्यो भनेको तपाईले जुन चाहिँ भविष्य छ, तपाईले चाहिँ जुन तरिकाको वातावरण छ, जुन तरिकाको तपाईको प्रतिबद्धता छ, जुन तरिकाको चाहिँ आउने यो नयाँ जेनेरेसनको लागि भविष्य तपाईको अन्धकार राख्ने हिसाबमा जान खोजेको देखिन्छ। भन्न खोजे हामीले तपाईको धेरै मात्रामा पेट्रोल एन्ड फसिल फ्युल उपयोग गरौँ र त्यसपछि गएर कार्बन इमिजन बढाउँ मान्नु या अन्य शहरहरूमा बस्न योग्य नबनाऊ, बस्न योग्य नहोस् र हाम्रो जनजीवन चाहिँ तपाईको रोग मुक्त नहोस् र हाम्रो जीवन असुरक्षित होस् भन्ने हिसाबमा धारणा लिएको त नहोला, तर त्यो बाटोमा गएको जस्तो हामीले बजेट देखिन्छ। त्यसले गर्दाखेरि यो वे फरवर्ड छैन। अनि दोस्रो कुरा के छ भन्दाखेरि हामीसँग यो चाहिँ इलेक्ट्रिकल भेहिकल चाहिँ युज गर्नुपर्ने हाम्रो बाध्यता छ। हामी यदि नेपाललाई स्वावलम्बी र स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने हो भने र पराधीन चाहिँ अर्थतन्त्रबाट मुक्त गर्ने हो, जुन चाहिँ तपाईको 2 खरब 14 अरब भन्दा बढीको हामी चाहिँ पेट्रोल चाहिँ प्रोडक्टहरू चाहिँ इम्पोर्ट गर्छौं, आयात गर्छौं, जसका कारणले गर्दाखेरि भारतले कहिले तपाईको अन्य चाहिँ समस्याहरू हामीलाई उत्पन्न गर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ एकदमै ध्रुजा बनाउने, तहस नहस बनाउने हिसाबमा क्रियाकलाप गरेको पाइन्छ। र त्यो चीजबाट बच्नको लागि हामी स्वावलम्बन अर्थतन्त्र निर्माण र तपाईको स्वाभिमान बन्नको लागि इलेक्ट्रिकल भेहिकल एउटा चाहिँ आधारशिला हुन सक्थ्यो, एउटा बाटो, एउटा चाहिँ साधन हुन सक्थ्यो। त्यो साधन यदि जति चाहिँ तपाईले नेपाल अधिराज्यभरि चाहिँ ट्रान्सपोर्टेसन सिस्टमलाई तपाईले इलेक्ट्रिकल भेहिकलमा जान सकेको भए अहिले तपाईको पेट्रोलियम प्रोडक्टको चाहिँ हामी चाहिँ निर्भर हुनु पर्दैन थियो। हामी एकदमै स्वावलम्बन अर्थतन्त्र निर्माण गर्ने बाटोमा अग्रसर हुने अवस्था हुन्थ्यो। यो बजेटको एकदमै नराम्रो पक्ष यो विकृत एउटा चाहिँ यसको चाहिँ मुखको रूपमा हामी पाउन सक्छौं, एउटा विकृत चित्रको रूपमा हामी पाउन सक्छौं। र त्यसले गर्दाखेरि यसले हामीलाई कहीं न कहीं सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट हामी एसडीजी चाहिँ लागू गर्दैछौँ। हेर्नु, सस्टेनेबल डेभलपमेन्ट गोल एचिभमेन्ट गर्नको लागि लागू गर्दैछौँ। यसलाई चाहिँ हास्यास्पद बनाउने हिसाबमा राजस्व नीतिमा यो चाहिँ कर ल्याएको पाइन्छ। र यदि तपाईले युरोपियन कन्ट्रिजमा नर्वेको कुरा गर्ने हो भने उनले 100% गरेको छ र युके त्यसैले ट्रान्सपोर्ट गर्दैछ। अन्य तपाईको अमेरिका भयो, अन्य राष्ट्रहरू जनको फसिल फ्युल तपाईको खानीहरू छ, उनीहरूको स्रोत र साधन छ, उनीहरूको पर क्यापिटा इन्कम हाई छ, उनीहरूले गर्न सकिरहेको अवस्था छ। तर हामी कहाँ गइरहेका छौं भन्दाखेरि हामी चाहिँ उल्टो दिशामा जाने प्रयास गर्दैछौँ। हामी त अनसस्टेनेबल चाहिँ डेभलपमेन्ट गोलको बाटोतिर पो लाग्दैछौँ जस्तो देखिन्छ। यो सायद तपाईको पेट्रोलियम प्रोडक्ट यो अर्थमन्त्रीजीको सायद चाहिँ चटकीपना पनि जस्तो लाग्छ मलाई। कारण किन भन्दाखेरि फ्युलमा चाहिँ ट्याक्स लगाउन सकिन्छ। 24-25 रुपियाँको फ्युल अहिले तपाईले चाहिँ करिब 95-96 मा बेच्न पाइरहेको अवस्था छ। राज्यको स्रोत र साधन जुन राजनीतिक रूपमा अनियन्त्रित हिसाबमा अनुत्पादक चाहिँ जुन खर्चहरू भएको छ, त्यो र जुन खर्च भएको छ र राजनीतिक परिणामहरू ननिस्किने क्रियाकलापहरू भइरहेको छ, त्यसको बोझलाई बोक्नको लागि उहाँले तपाईको चाहिँ इलेक्ट्रिकल भेहिकललाई बलिको बोको बनाएको जस्तो मलाई लागेको छ। त्यसका कारणले गर्दाखेरि जुन चाहिँ तपाईको पेट्रोलियम चाहिँ फसिल फ्युल छ, जसले हाम्रो अर्थतन्त्रलाई लामो दीर्घकालीन स्वावलम्बी र स्वाभिमानी बनाउने बाटोमा कम गर्दै लिएर जानुपर्ने चिजमा तपाईँ बाटोमा लिएर गएको देखिन्छ। यसले गर्दाखेरि हामीले चाहिँ क्लाइमेट चेन्जका चाहिँ जलवायु परिवर्तनका जुन प्रतिबद्धता छन् र जसलाई चाहिँ हामीले सिग्नेटरी साइन गरेका छौँ र त्यो कार्बन घटाउँछौँ भन्ने प्रतिबद्धता गरेका छौँ र जुन चाहिँ टेम्परेचर राइज भइरहेका ती चिजहरूलाई चाहिँ एकदमै यो
ध्यान दिएर हेला गरेको, हेलचक्राइ गरेको हामी देख्न सक्छौँ। यसले चाहिँ नि उहाँले आफ्नो मात्रै भविष्य होइन, हाम्रो भविष्य पनि तपाईँको चाहिँ नि गुमनाम र तपाईँको चाहिँ नि एउटा चाहिँ सङ्कटमा पार्ने बाटोमा लिएर गएको देखिन्छ। योसँग एउटा चिज म जोड्न चाहन्छु, कृषिमा पनि तपाईँको रमाइलो छ। हेर्नुहोस्, हाम्रो कोभिड-19 ले गर्दाखेरि हाम्रो जुन चाहिँ सेवा क्षेत्र, उद्योग क्षेत्र चाहिँ तहस नहस भएको अवस्थामा कृषि क्षेत्र तपाईँको हाम्रो चाहिँ एउटा आशाको केन्द्रबिन्दु थियो। त्यो आशाको केन्द्रबिन्दुमा तपाईँले चाहिँ एउटा त बजेटको विनियोजन गर्दाखेरिको प्राथमिकता नै कम, प्राथमिकीकरणमा 5औं छैटौँमा छ। बजेटको आकार र जुन चाहिँ विनियोजन गरेको छ धेरै न्यून गरेको हामी पाउँछौँ, जसले गर्दाखेरि अर्थतन्त्रमा जुन संरचनागत परिवर्तन आउँदैछ त्यो परिवर्तनलाई सम्बोधन गर्ने हिसाबमा कृषिलाई तयारी गर्नुपर्ने, त्यसलाई अगाडि लिएर जानुपर्ने, त्यसलाई चाहिँ अझ विकास गर्नुपर्ने, त्यसको उत्पादकता बढाउने र त्यसको चाहिँ विकास गर्ने चाहिँ यो चाहिँ सरकार हो र हामीले यही नीति लिएका छौँ भन्ने कुरा कसरी भन्न सकिन्छ। त्यसले गर्दाखेरि सरकार एकदमै तपाईँको चाहिँ यो बजेटको हिसाबमा यो राजस्व नीतिलाई हेर्ने हो भने धुन्धकारी हो कि जस्तो चाहिँ तपाईँको शङ्काको बाटो छ। अब आउने जुन बेरोजगारी छ, महामारी छ, कृषिले धान्न सक्यो, त्यो कृषिमा जुन तरिकाको कस्ट लागत बढ्ने देखिन्छ, लागतले गर्दाखेरि कृषिको उत्पादन र उत्पादकता कसरी चाहिँ बढ्न सक्छ भन्ने कुरा खाली छोडेका जग्गाहरू छन्। त्यसलाई यसमा चाहिँ ल्याएर उत्पादकता बढाउने कुरा त अर्को चाहिँ ध्यानै नदिएको कुरा हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि सरकार चाहिँ जुन बजेट सबैले कसैले राम्रो भने कसैले नराम्रो भने एउटा यसले चाहिँ कोभिडलाई चिनेको अवस्था र कोभिडलाई चाहिँ नकारात्मक असर गरेका क्षेत्रलाई सम्बोधन गर्दा गर्दै पनि यो दुई तीनवटा चिजले यो सरकारको चाहिँ तपाईँको खिरमा नुन परेको जो अवस्था हामी पाउन सक्छौँ र यो बजेटको चाहिँ नराम्रो पक्षको रूपमा हामी लिनुपर्छ र यसलाई पनि सरकारलाई एउटा सचेतना गर्दै यो बजेटलाई सुधार गर्ने बाटोमा लिएर जान सक्यो भने हाम्रो चाहिँ भविष्य सुनिश्चित गर्ने र एसडीजी गोल जुन चाहिँ हासिल गर्नुपर्ने हो त्यो हासिल गर्ने बाटोमा हामी अगाडि जान सकिन्छ कि भन्ने मैले आशा गरेको छु। हस्, धन्यवाद।